सरकारको कामप्रति सन्तुष्ट नभएको नेकपा अध्यक्ष दाहालको भनाई, पार्टी र कामको समीक्षा गर्दै अघि बढ्ने। बैंकिङ कसुर मुद्दामा बैंक अफ काठमाडौँका पूर्व सीईओ सहित 11 जना पक्राउ, नक्कली जग्गा धनी प्रमाणपत्र पेश गरी बैंकबाट करिब 4.5 करोड रुपियाँ निकालेको अभियोग। खाडी मुलुकबाट टाढै बस्न वैदेशिक शक्तिहरूलाई इरानी राष्ट्रपति हसन रुहानीको चेतावनी, शान्ति सुरक्षामा खतरा पुर्याएको आरोप। र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपाल र भुटान भिड्दै सेमी फाइनल पुग्न नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कामबाट सन्तुष्ट नभएको बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग दाहालले सरकारको काम प्रभावकारी ढङ्गले अघि बढ्न नसकेको स्वीकार गर्नुभयो। हामी निराश हुनुपर्ने स्थिति भइसक्यो भनेर केही मान्छेले भने जस्तो अवस्था होइन। त्यति हुँदा हुँदै पनि फेरि हामी पनि सन्तुष्ट छैनौँ। हामी लिडरसिपैहरू पनि जसरी काम अगाडि जानुपर्ने अझै गएको छैन भन्नेमा चिन्ताको साथ आफ्नै कामको समीक्षा गरेर आफ्नै कमीहरूलाई पनि हटाउने र कामलाई गति दिने। मुलुकमा अशृङ्खल गतिविधि देखा पर्ने वातावरण बन्नु पछाडिको कारण समीक्षा गरेर सच्चाई पार्टीलाई एकताबद्ध गर्ने, विकासको काममा गति दिने र सुशासनको प्रत्याभूत गराउने गरी अघि बढ्ने तयारी गरेको अध्यक्ष दाहालको भनाइ थियो। पार्टीलाई एकताबद्ध गर्ने, विकास निर्माणका कामलाई गति दिने, सुशासनलाई अहिलेसम्मको कामको समीक्षा, कहाँ कमी रहे, कहाँ कमजोरी रहे। हिजो मात्रै हाम्रो संसदीय दलको बैठक थियो, त्यो दलको बैठकमा प्रधानमन्त्रीजीले पनि मैले पनि हामीले अहिलेसम्मको कामको समीक्षा गर्ने, हाम्रा भएका कमीहरू कहाँ रहे, जुन कारणले गर्दा केही उच्छृङ्खल गतिविधि देखा पर्ने, वातावरण कसरी बन्यो त्यसको समीक्षा गर्ने र आफूभित्रका कमीहरू सच्याउँदै अगाडि बढ्ने भन्ने नै हाम्रो निष्कर्ष छ। यो विषयलाई सदनमा भएका पार्टीहरूले समेत गम्भीर रूपमा लिएको अध्यक्ष दाहालको भनाइ थियो। दाहालले इन्डो पेसिफिक रणनीतिमा जाने भनेर कहिल्यै नभनेको समेत दावी गर्नुभयो। बैंकिङ कसुर मुद्दामा बैंक अफ काठमाडौँका पूर्व कार्यकारी अधिकृत सीईओ सहित 11 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पूर्व सीईओ अजय श्रेष्ठ, कर्मचारी किरण बोहरा, ऋचा श्रेष्ठ, सुषमा शाह, पुष्पराज भण्डारी, विक्रम पन्त, ऋणी सुरेन्द्र श्रेष्ठ लगायत छन्। नक्कली जग्गाधनी प्रमाणपत्र पेश गरी बैंकको कमलादी शाखाबाट करिब 4.5 करोड रुपियाँ निकालेको उजुरीका आधारमा उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। श्रेष्ठ सहित 3 जना पूर्व कर्मचारी हुन्। 3 जना बैंकका बहालवाला कर्मचारी नै हुन्, बाँकी ऋणीहरू हुन्। उनीहरूलाई एकैपटक भने पक्राउ गरिएको होइन, विभिन्न समयमा पक्राउ गरेर अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणको सुरक्षा योजनाबारे गृहमन्त्री रामबहादुर थापा र नेपालका लागि चिनिया राजदूत हाउ यान्ची बीच छलफल भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा थापासँग राजदूत यान्चीले आफ्ना राष्ट्रपतिको भ्रमणका बेला नेपाल सरकारले गरिरहेको सुरक्षा व्यवस्थाबारे जानकारी लिनुभएको हो। चीनका राष्ट्रपति सी असोज अन्तिम साता नेपालको औपचारिक भ्रमणमा आउने तय भए पनि सरकारले भने मिति सार्वजनिक गरेको छैन। तर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग भने भ्रमणको सुरक्षा योजना बनाएर सुरक्षा थ्रेटको विश्लेषण गरिरहेका छन्। 4 सुरक्षा निकायका गुप्तचर इकाइ भने सक्रिय रहेका छन्। पहिलो चरणमा सूचना सङ्कलनका लागि मात्र गृहले 4 सुरक्षा निकायका गरी 4 बढी अधिकारी परिचालन गरेको छ। उनीहरूको सूचनाको आधारमा गृहले सीको भ्रमणको सुरक्षा योजना बनाउनेछ। नेपाली सेनाका प्रतिनिधि रहने गृहको बैठकले सीको सुरक्षा चुनौतीहरू निकाल्नेछ। प्रारम्भिक छलफलमा सीको सुरक्षामा सेनाका अधिकृत तहका विशेष तालिम प्राप्त अधिकारी खटाउने, नेपाल प्रहरीले भेटघाट स्थलको सुरक्षा प्रबन्ध र स्कर्टिङ गर्ने र पुल पुलेसा र अग्ला भवनहरूमा सशस्त्र प्रहरीले पहरा दिने तथा पैदल गस्ती समेत गर्ने र राष्ट्रिय अनुसन्धान विभागले गुप्त सूचना सङ्कलन गर्ने गरी सुरक्षा योजनाको तयारी थालिएको गृहका उच्च अधिकारीले रेडियो कान्तिपुरलाई बताएका छन्। दसैँका लागि आजबाट टिकट बुकिङ खुल्ला गरिएको छ। काठमाडौँको गौशाला, नयाँ बस पार्क, चावहिल, कोटेश्वर, बल्खु, कलङ्की, नागढुङ्गा लगायतका स्थानमा टिकट बुकिङको व्यवस्था गरिएको छ। यात्रुको सहजता र ठगीबाट बचाउन टिकट बुकिङ स्थलमा ट्राफिक प्रहरी, सरकारी कर्मचारी एवं उपभोक्ता समाजका प्रतिनिधि रहेको नागरिक सहायता कक्ष समेत स्थापना गरिएको छ। यातायात व्यवसायीले यात्रुसँग भाडा बढाएर लिन नपाउने यसअघि सहमति भइसकेको छ। सवारी साधनको भाडा दर समेत यात्रुले थाहा पाउने गरी व्यवसायीले गाडीमा टास्नुपर्नेछ। दसैँमा 18-20 लाख सम्म यात्रु उपत्यकाबाट बाहिरिने सरकारको अनुमान छ। यातायात व्यवसायी महासङ्घका महासचिव शरद सिटौलाका अनुसार बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म टिकट बुकिङ खुल्ला रहनेछ।
मुलुकमा गैंडाको संख्या बढे पनि अवस्था अझै खतरामुक्त भने भइ नसकेको सरकारवालाले बताएका छन्। नेपालको अन्तर्राष्ट्रिय पहिचानसँगै जोडिएको गैंडाको अवस्था संवेदनशील नै रहेको उनीहरूको भनाइ छ। गैंडा संरक्षण अझै पनि चुनौतीपूर्ण बन्नुलाई वासस्थान विनाशको कारण मुख्य मानिएको छ। नेपाल र भारतका केही संरक्षित क्षेत्रमा सीमित गैंडाको दीर्घकालीन अस्तित्व खतरामा रहेको संरक्षणकर्मी बताउँछन्। वन विनाश तथा वासस्थानमा आएको कमी, सिमसार क्षेत्र प्रदूषण गैंडाको संरक्षणका लागि चुनौती मानिएको छ। चारवटा संरक्षित क्षेत्रहरू चितवन, बर्दिया, शुक्लाफाटा तथा पर्सा निकुञ्ज र ती आसपासका वन क्षेत्रमा 645 को संख्यामा गैंडाहरू संरक्षित छन्। गैंडा संरक्षणप्रति जनचेतना जगाउने उद्देश्यसहित विश्व गैंडा दिवस आज मनाइँदैछ। यसै सन्दर्भमा आज हामीले त्रिभुवन विश्वविद्यालयको वन विज्ञान अध्ययन केन्द्र पोखरा क्याम्पसका उप प्राध्यापक सुमन भट्टराईलाई गैंडा संरक्षणमा अहिलेको अवस्था कस्तो छ भनेर सोधेका छौँ। हालको अवस्थासम्म आइपुग्दाखेरि देशको स्रोत साधनलाई हेर्दाखेरि हामीले जुन उपलब्धि हासिल गरिरहेका छौँ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्छु म। यद्यपि सकारात्मक भनिरहँदाखेरि चुनौती नभएका होइनन्। वन्यजन संरक्षण भन्ने कुरा आफैमा एउटा चुनौतीबाट सिर्जित शब्द हो संरक्षण। त्यही कारणले गर्दा चाहिँ अहिले हाम्रो देश एक गरिब छ, त्यो सँगै यसबाट संरक्षणप्रति हामीले लगानी गर्ने खर्चको त्यो बजेटको त्यो अंश छ त्यो ज्यादै न्यून छ, जसले गर्दा अनुसन्धानमा हामी खर्च गर्न सकिरहेका छैनौँ। जबसम्म अनुसन्धानमा हामी खर्च गर्न सकिरहेको हुँदैनौँ तबसम्म चाहिँ हामीले त्यसको केन्द्रबिन्दुमा रहेको अवस्था के हो भन्ने पत्ता लगाउन सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ समग्र संरक्षणमा कसै ढुङ्गा साबित हुने गरी चाहिँ संरक्षण गर्न सक्दैनौँ। आफ्नो सुरक्षामा खतरा देखिसकेपछि मध्यवर्ती क्षेत्रका स्थानीयले चाहिँ जनावरमाथि आक्रमण गर्छन् भन्ने पनि अर्को एउटा सिद्धान्त छ, त्यो प्रति के भन्नुहुन्छ? अहिले पछिल्लो अवस्थामा सबैभन्दा ठुलो चुनौती सरकार पक्षलाई पनि स्थानीय समुदायमा जो मध्यवर्ती क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई रहेको एउटा ठुलो चुनौती हो। वन्यजन्तुसँगै बसिसकेपछि जुन द्वन्द्व हुन्छ त्यो अकाट्य कुरा हो र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जब वन्यजन्तुसँग द्वन्द्व हुन्छ त्यसले निम्ताएको जुन क्षतिको लागि चाहिँ सरकारले कुनै न कुनै रूपबाट चाहिँ सम्बोधन गर्न खोजेको अथवा चाहिँ राहतको रूपमा चाहिँ केही गर्न सकेको थाहा हुन्छ। तर पनि हामीले के देखिरहेका छौँ भन्दा काठमाडौँमा बस्ने संरक्षण कर्मीहरूबाट चाहिँ योजना बन्ने जो चाहिँ स्थानीय स्तरमा नहुने र कतिपय भनाइहरू चाहिँ जङ्गलमा मान्छे बस्न गएको कारण त्यस कारणले गर्दा चाहिँ वन्यजन्तुले उसलाई आक्रमण गर्न पाउँछ, वन्यजन्तुको होइन कि मान्छेको दोष हो भन्ने छ। तर यस्ता खालका कुराहरूले चाहिँ चल्दैनन्। संरक्षण गर्नुपर्छ भनिसकेपछि मानवमा पनि त्यसको क्षति छ भने त्यसको उचित मूल्याङ्कन भइकन राहतको कार्यक्रम अथवा त्यसलाई न्यूनीकरण गर्ने कार्यक्रम चल्नुपर्छ। हामी पनि अब वन्यजन्तुको वरिपरि बसिसकेपछि त्यसबाट हुने पर्यापर्यटनदेखि अन्य सुविधाहरू अथवा त्यसबाट अवसरहरू पाइसकेपछि वन्यजन्तुबाट हुने गरेका चाहिँ क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर जानुपर्छ। वासस्थानमा पनि कुनै समस्या छन् गैंडाका लागि? अहिले अब चोरी सिकारी न्यून भइसक्यो अथवा चाहिँ हामी जिरो पोचिङ इयर मनाउँदैछौँ भनिसकेपछि तथापि गैंडा चाहिँ सुरक्षित छैन। के का कारणले सुरक्षित छैन भने मानव र गैंडा बीचको द्वन्द्वको कारणले, अर्को भनेको वासस्थानमा चाहिँ कमी आएको छ। किनभने यसरी जलवायु परिवर्तन हुँदै गर्दाखेरि नयाँ जीवहरू नयाँ चाहिँ वनस्पतिहरू आउनु स्वाभाविक छ, जो चाहिँ गैंडाको अनुकूलको विषय रहेन। किनभने उसले खाने प्रजाति रहेन, उसको वासस्थान घट्यो। जस्तै त्यहाँ अहिले चाहिँ माइकेनिया भन्ने झार छ जसले गैंडाको चाहिँ चरण क्षेत्रलाई मासिरहेको छ, जसले गर्दा चाहिँ गैंडाको लागि उपलब्ध हुनुपर्ने खानाहरू चाहिँ उपलब्ध भएका छैनन्। समग्र वन्यजन्तुको नै अवस्था चाहिँ समस्या पारेको छ भने गैंडाको केसमा चाहिँ यो मिसा प्रजातिका वनस्पतिहरूले गर्दा गैंडाको चाहिँ वासस्थान घटाएको छ र जलवायु परिवर्तनकै कारणले यो एउटा हो भने अर्को चाहिँ मुहान सुक्नु, किनभने बढी गर्मी भएको कारणले गर्दा बढी मुहान सुकिरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ गैंडाहरू कुनै एक ठाउँमा एकीकृत हुन थालिरहेका छन्। भोजनमै उनीहरूको चाहिँ एकअर्काप्रति चाहिँ कम्पिटिसन बढेर गएको छ। अरू चुनौतीभन्दा कडा चुनौतीको रूपमा चाहिँ गैंडा संरक्षणको लागि रहन्छ भन्ने। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। खाडी मुलुकको सुरक्षामा खतरा पुर्याएको भन्दै इरानी राष्ट्रपति हसन रुहानीले टाढै बस्न वैदेशिक शक्तिहरूलाई चेतावनी दिनुभएको छ। अमेरिकाले आफ्ना सैनिक खाडी क्षेत्रमा तैनाथ गर्ने बताए लगतै राष्ट्रपति रुहानीले यस्तो चेतावनी दिनुभएको हो। वैदेशिक शक्तिहरूले जहिले पनि पीडा र दुःख मात्रै दिएको भन्दै उहाँले हतियारको दौडमा उनीहरूलाई प्रयोग गर्न नहुने बताउनुभयो। साउदी अरबका दुईवटा इन्धन कम्पनीमाथि गत सेप्टेम्बर 14 आक्रमण भएपछि अमेरिकाले त्यहाँ थप सैनिक पठाउने भएको छ। दुवै मुलुकले सो आक्रमण इरानले गरेको आरोप लगाउँदै आएका छन्। यद्यपि सो आक्रमणको जिम्मेवारी यमनको हुथी विद्रोहीले लिएको छ। रुहानीले आगामी दिनमा खाडी क्षेत्रको शान्तिका लागि पहल गर्ने समेत बताउनु भएको छ। साउदी अरबमा आक्रमण नगर्ने, यमनमा सशस्त्र सङ्घर्षरत हुथी विद्रोहीको घोषणालाई राष्ट्रसङ्घले स्वागत गरेको छ। हुथी विद्रोहीको घोषणाले मध्य पूर्वमा जारी तनावलाई मत्थर गर्न महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने राष्ट्रसङ्घको ठहर छ। साउदी अरबको तेल उत्पादन केन्द्रमा भएको आक्रमणको एक सातापछि हुथी विद्रोहीले अब आक्रमण नगर्ने बताएको हो। तेल उत्पादन केन्द्रमा भएको आक्रमणको जिम्मा हुथी विद्रोहीले
लिए पनि साउदी अरब र अमेरिकाले भने इरानलाई नै दोषी ठहराएका छन्। यसैबीच यमनमा सरकार र हुती विद्रोही बीचको जारी हिंसाका कारण 10,000 को मृत्यु भएको छ। लाखौं जनता भोकमरीको शिकार भएका छन्। विश्वकै गम्भीर मानवीय संकट खेपिरहेको यमनलाई हिंसाले शिथिल बनाएको छ। सन् 2015 साउदी अरबले यमनको सरकारलाई समर्थन गर्दै गठबन्धन निर्माण गरेदेखि हुती विद्रोहीले ड्रोन आक्रमण गर्दै आएका छन्। साउदी प्रतिरक्षा प्रणालीले यस अघि रोक्दै आए पनि यसपटक भने ड्रोन आक्रमणले क्षति पुगेको हो। अब खेल प्रसंग। काठमाडौँमा जारी साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको समचरणको आफ्नो अन्तिम खेलमा नेपालले अहिले भुटानसँग प्रतिस्पर्धा गरिरहेको छ। हलचोक स्थित एपिएफ मैदानमा खेलको पहिलो हाफ जारी छ। डिफेन्डिङ च्याम्पियन नेपाललाई अन्तिम चारमा स्थान बनाउन जित्नै पर्ने दबाव छ। समयमा रहेको नेपालले पहिलो खेलमा मालदिवसँग 1-1 बराबरी खेलेको थियो। समूह चरणमा भुटानको भने पहिलो खेल हो। आजको खेलमा पनि बराबरी भए नेपाल सेमिफाइनल पुग्न मालदिवस र भुटान बीचको खेलको नतिजा कुर्नुपर्नेछ। यसअघिका दुवै संस्करणको विजेता नेपाल प्रतियोगितामा ह्याट्रिक गर्ने दाउमा छ। एएफसी अन्डर 16 2020 छनौट चरणको अन्तिम खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। खेल जोर्डनको जार्का स्थित प्रिन्स मोहम्मद स्टेडियममा 7:45 सुरु हुनेछ। समूह चरणबाट बाहिरिसकेका दुवै टोली पहिलो जित हात पार्दै घर फर्कन चाहन्छन्। समूह एमा रहेको नेपालले पहिलो खेलमा आयोजक जोर्डन र तेस्रो खेलमा ताजिकिस्तानसँग समान 7-0 लज्जास्पद हार भोगेको थियो। दोस्रो खेलमा भने कुवेतसँग 1-1 बराबरी खेलेको थियो। आजै राति 11:15 हुने ताजिकिस्तान र जोर्डन बीचको खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौ। नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।